नमस्ते. महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ. यहाँहरूलाई थाहा छ, हामी अनवरत रूपमा महिला सशक्तिकरण र महिला हिंसा विरुद्ध एउटा जबरजस्त आवाज लिएर यहाँहरू समक्ष निरन्तर प्रस्तुत भइरहेका छौँ. अनि यहाँले जसरी हामीलाई प्रतिक्रिया दिइरहनु भएको छ, हाम्रो हौसला बढाइरहनु भएको छ, त्यसप्रति हामी यही कार्यक्रम मार्फत हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ. यसै सन्दर्भमा आज पनि हामी एउटा अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ अथवा भनौँ विषयवस्तुको परिधिमा चर्चा गर्नेछौँ. हामीले थाहा छ, एउटा ठुलो आन्दोलनपछि, एउटा ठुलो राजनैतिक आन्दोलनपछि अहिले देश समग्रतामा विकास र समृद्धिको नारा लिएर अगाडि बढिरहेको छ. र हामी यहीँनिर भन्छौँ, जबसम्म यो देशको आधाभन्दा बढी जनशक्ति महिलाको विकास हुँदैन, उनीहरूलाई सशक्त बनाइँदैन, तबसम्म देश विकास हुँदैन भनेर हामी जबरजस्त आवाज पनि उठाइ नै रहेका छौँ. र यही बिचमा राज्यले महिलालाई 33% एउटा आरक्षण भनौँ अथवा एउटा विशेष अधिकारको सुनिश्चितता गरेको छ. यो राम्रो कुरा हो, तर यहीँनिर यदि हामीले देशको साधन स्रोतको लगानीको सन्दर्भमा हेर्ने हो भने राज्यले अझै पनि न्याय गर्न सकेको छैन. कुल बजेटलाई खेलाउने हो भने कुल बजेटको 0.0% मात्रै महिलाको विकासको निम्ति आज लगानी भएको देखिन्छ. तथापि विगतको वर्षभन्दा यो वर्ष बजेट बढेको त छ, तर पनि अझै पनि धेरै प्रश्नहरू उठाउने बाटा छन्. त्यसो त नेपाल सरकारले कुल बजेटको, देशको कुल बजेटको 38% हाराहारीमा लैङ्गिक मैत्री रूपमा बजेट खर्चिनुपर्छ भन्ने कुरालाई पनि निर्देश गरेको छ. तर यो कसरी प्रयोग भइरहेको छ भन्ने जवाफमा पनि फेरि थुप्रै प्रश्नहरू छन्. तथापि राज्यले केही त गर्ने प्रयास गरि नै रहेको छ, र राज्यको प्रयास कस्तो छ, कहाँनिर चुनौती छन्, र तपाईँ हाम्रो कस्तो साझेदारीको आवश्यकता छ, यो महत्त्वपूर्ण विषयमा आज हामी चर्चा गर्न लागेका छौँ. निश्चय पनि महत्त्वपूर्ण व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरी. मन्त्रीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ. धन्यवाद यहाँलाई, नेपाल टेलिभिजनका सम्पूर्ण टिमलाई. हजुर, सबैभन्दा पहिला त यो अप्ठ्यारो अवस्थामा पनि नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ. र सुरुमा एकदमै सामान्य प्रश्न तर महत्त्वपूर्ण प्रश्न, लामो समयदेखि महिलाका विषयमा बोल्दै आउनु भएको छ, काम गर्दै आउनु भएको छ, र एउटा संयोगले आज नेतृत्व गर्ने ठाउँमा पनि पुग्नु भएको छ भन्दा समग्रमा नेपाली महिलाको अवस्थालाई पहिला त बोल्दै गरेको, काम गर्दै गरेको देखेको हो, अब मन्त्री भइसकेपछि यो समस्यालाई कसरी हेर्नुहुन्छ तपाईँ? हेर्नु, महिलाको समस्या धेरै छ हाम्रो देशमा. कस्तो भन्नाले, जस्तो अब ग्रासरुटहरूको लिँदाखेरि ग्रासरुटमा कस्तो छ, पढे लेखेका महिला पनि बेरोजगार छ. हामी काम गर्दै त्यहाँ पुग्दै जाँदा हेर्दै, तर राज्यले पनि धेरै नै गरेको छ, नगरेको होइन. पहिलाको भन्दा हामी 2063-62 भनौँ न 64 साल आन्दोलन ताका जाँदा, काम गर्दा, हेर्दा र अहिले धेरै नै परिवर्तन भएको छ. पहिला र अहिलेमा धेरै नै रोजगारीमा पनि, जस्तो सोसल वर्कमा पनि, पोलिटिक्समा पनि महिलाहरू धेरै आउनुभएको छ, नआउनु भएको होइन. तर अझै पनि हामीले अब यो भनौँ न एउटा जिम्मेवारी सम्हालिसकेपछि खुसी लागेको छ कि त्यहाँ के अरे हुनुपर्छ भन्थे, अब चाहिँ हाम आफै आएको हुनाले त्यो चिजलाई चाहिँ म कतिसम्म समाधान गर्न सक्छु त्यसमा चाहिँ म खुसी छु. र यो आफ्नो हातले केही आफ्नो नीति नियम जुन छ बनेको देशको संविधान ऐन तहत बसेर कतिसम्म महिलाहरूले अझै बढाउन सकिन्छ, अझै गर्न सकिन्छ, त्यसमा चाहिँ मेरो इच्छा छ. र जस्तो रोजगारीको मेन समस्या भनेको महिलाको आर्थिक हो, सबभन्दा समस्या भनेको मैले भोगेको र देखेको. जुन गाउँमा गएर, जस्तो अब एक कहीँ जनकपुर भनौँ न, अब मेरो माइती भनौँ भोतरी छ, अब त्यहाँकोबाट मटिहानीबाट या सर्लाहीबाट मलङमा जान पनि, सदरमुकाम या जनकपुर जान पनि कोहीसँग 100-200 रुपियाँ लिनुपर्ने, त्यो जेन्ट्समाथि निर्भर छन् कि कोही बुवा दिनुहुन्छ, कोहीको दाइ दिनुहुन्छ, कोहीको श्रीमान दिनुहुन्छ. त्यो चिजहरू चाहिँ हामी हटाउन चाहिँ काम चाहिँ बिहानदेखि साँझसम्म घरमा मरिमरी गर्छन्, तर आर्थिक चाहिँ पुरुषसँग लिनुपर्ने, आर्थिक चाहिँ पुरुषसँग लिनुपर्ने, तर उहाँहरूको कामको चाहिँ केही मूल्याङ्कन हुँदैन. जस्तो महिलाको कामको, घरमा त बिहानदेखि रातिको 10 बजेसम्म काम गर्छन् नै, त्यो कतै कुनै पनि अफिसमा त्यति काम गरिदिनु मान्छे बिहान 5 बजे उठेदेखि घरको सरसफाइदेखि लिएर बालबच्चादेखि लिएर सासू ससुरा श्रीमान खानापिना कपडा लत्ता म्यानेज सारा गरेर
तर उहाँहरूको मूल्याङ्कन छैन. हजुर मन्त्रीज्यूले एकदम महत्त्वपूर्ण कुरा उठाइदिनु भयो कि जुन महिलाको श्रम शक्तिको कुरा गर्छौँ नि हामी, जुन घरेलु इन्भिजिबल नदेखिने अदृश्य श्रम शक्तिको कुरा पनि तपाईँले उठाइदिनु भयो र आर्थिक सशक्तिकरण हुनुपर्छ भन्ने विषय पनि जोड्नु भयो, जुन पक्कै पनि महिला सशक्तिकरणको मूल आधार हो. यहीँनिर अब जुन मन्त्रालयलाई यहाँले नेतृत्व गर्नुहुन्छ त्यो मन्त्रालयमा हामीले हेर्ने हो भने महिला बालबालिका ज्येष्ठ नागरिक भनेर त्यसमा समाजका विभिन्न तह तबका अपाङ्गता यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकदेखि लिएर सबै हेर्नुपर्ने मन्त्रालय त्यो भनेको यदि हामीले देशको जनसङ्ख्यालाई हेर्ने हो भने लगभग 70% हाराहारीका जनसङ्ख्यालाई यो मन्त्रालयले हेर्नुपर्ने हुन्छ भन्दाखेरि यति महत्त्वपूर्ण मन्त्रालय तर राज्यले यसलाई जुन ठाउँमा राखेको छ नि ठाउँ भनेको साधन स्रोत लगायतका विभिन्न कुराहरू पर्छन् भन्दा कतिको न्याय गरे जस्तो लाग्छ? होइन अब यस्तो छ, यसमा म के अनुरोध मेरो सरकार अब म हामी त आफै नै सरकार भइहालेँ तर अब आगामी दिनमा यो मन्त्रालय चाहिँ अझै विशेष ध्यान दिएर अलिकति बजेटहरू पनि राखेर तपाईँले ठिक कुरा गर्नुभयो किनभने महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ लैङ्गिक के अरे अल्पसङ्ख्यक यो सारा यसमा भनेपछि त के छ भने सिधै जीवनबाट जुरेको मन्त्रालय एकदमै मान्छेको जीवनबाटै जुरेको छ. अरू मन्त्रालय छन् विकासी मन्त्रालय छ त्यो एकछिन पुल रोड नबने नि चल्न सक्छ होइन सबै हुनुपर्छ तर त्यो नबने नि 2 महिना 4 महिना सालभर नबने चल्न सक्छ तर जीवनसँग जुरेको चिज चाहिँ एक दिन पनि खान नपाए एक दिन पनि उसले औषधि नपाए एक दिन पनि केही गर्न नपाए भने चल्न सक्दैन. त्यही भएर यो मन्त्रालय चाहिँ बहुत नै महत्त्वपूर्ण मन्त्रालय हो. यसलाई चाहिँ हामीले अझै नै के अरे सरकार भनौँ न अब हामी आफै सरकार छौँ यसलाई अझै आगामी दिनमा राम्रो बजेट राम्रो कार्यक्रमहरू चाहे ज्येष्ठ नागरिकको लागि होस् या बालबालिकाको लागि महिलाको लागि अल्पसङ्ख्यकको लागि के अरे अपाङको लागि चाहिँ मैत्री बनाउनु पर्छ. जस्तो अपाङ मैत्री बनाउनु पर्यो जस्तो अफिसहरूमा जाँदा नि अपाङहरू कसरी चर्ने कसरी जाने उहाँहरूले आफै काम गर्न साइन गर्न कसरी उहाँलाई सहज हुन्छ त्यो वातावरण चाहिँ हामी त भनिरहेको छौँ बनि पनि रहेछ कति ठाउँमा बनेको पनि छ. जुन जहाँ छैन त्यहाँ चाहिँ अझै थप चाहिँ दिनुपर्छ र ज्येष्ठ नागरिकको एउटा के छ भने कि अब उहाँहरूको जस्तो भनौँ न सामाजिक सुरक्षा भत्ता लिन उहाँ ब्याङ्कसम्म पुग्न सक्नुहुन्छ कि हुन्न होइन हाम्रो ध्यान छ सरकारको त्यसमा ध्यान छ पुरै ध्यान छ तर कोही कोही हुन्छ नि अब यसमा अलिकति आर्थिक सामाजिक र पारिवारिक उसमा पनि पर्नु भएछ कतिपय ज्येष्ठ नागरिक यसपालि त राम्रो सरकारले भत्ता पनि बढाएको छ तर उहाँहरूलाई कस्तो छ सामाजिक आर्थिक र पारिवारिक पनि समस्या छ. जस्तो उहाँहरूको भत्ता परिवारमा लिइदिने होइन समाजमा अलिकति भनौँ न अब ज्येष्ठ नागरिकहरूलाई हिँड्ने ओर्ने हेप्ने अलिकति त्यस्तो पनि नहोस् भने पनि हामीले चाहिँ यसमा ध्यान दिनुपर्छ. र अर्को जस्तो ब्याङ्कमा खाता निकाल्न जाँदाखेरि उहाँहरूलाई छिटोभन्दा छिटो सेवा चाहिँ प्रदान गर्नु पर्यो ब्याङ्कहरूले. त्योमा म यहीँबाट पनि ब्याङ्कको कर्मचारी भाइ बहिनीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि कतिपय नगरपालिकामा ज्येष्ठ नागरिकहरूको 2-2, 3-3 महिना, 4-4 महिनाको बाँकी नै छ. अब यहाँ भनेको हरेक महिना जाओस् त्यसमा चाहिँ हामी वर्क गर्दैछौँ कतै पनि नअड्किकन उहाँहरूको हरेक महिना किनभने उहाँहरूको पनि आफ्नो बजेट हुन्छ दुधलाई दिने कि फलफुल किन्ने कि छोरीबेटी आफ्नो टिका लगाएर 10-20 दिने कि त्यो उहाँको पनि त्यतिमै पनि बजेट आफ्नो छुट्याएको हुन्छ म महिनाको यो गर्छु. त्यो भएर यो सब चिजमा चाहिँ यो व्यवहारिक कुरा हो त्यो धेरै गर्नै पर्दैन अलिकति अफिसहरू चुस् दुरुस्त भइदियो त्यो सिस्टममा जान्छ किनभने मैले भोगेको कि ग्रास रुटमा जाँदाखेरि ज्येष्ठ नागरिकहरू आएर अनुरोध गर्नुहुन्थ्यो के अरे पहिला अब मन्त्री भएर त्यसले गएको छैन म जिल्ला कि हामी 6 महिना भइसक्यो नानु पैसा पाएको छैन यो छैन यो चिजमा चाहिँ हामी अब त म त्यही ठाउँमा आइसकेपछि गर्छु भनेर मेरो चाहिँ मान्छे कस्तो भन्दा नि यो अब थोरै हामी महिला केन्द्रित कुराकानी बढी गर्नेछौँ. तपाईँले कतिको अध्ययन गर्न पाउनुभयो यो अब वर्ष त भनौँ यो अहिलेको वर्षमा महिलाको लागि मन्त्रालयले गरेको कामहरूलाई कसरी तपाईँले हेर्नुहुन्छ? होइन राम्रो छ महिलाले अहिले महिला बालबालिका मन्त्रालयले महिला सशक्तिकरणमा राम्रो नै काम गर्दै आइरहेको छ र यो साल पनि गरेको छ राम्रो काम भइरहेको छ. अझै यसमा थप मैले अघि पनि भने अझै थप के गर्नुपर्छ अब आउने बजेटमा अब आउने के अरे आगामी कार्यक्रमहरूमा हाल्नुपर्छ. जस्तो सबभन्दा महत्त्वपूर्ण एउटा 2000 राष्ट्रपति महिला उत्थान
जुन ऊ छ के अरे कार्यक्रम यो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत जुन यसले महिला सशक्तिकरणको काम महिला उद्यमशीलताको काम उद्धार र संरक्षणको काम यो कामहरू भइरहेछ र यदि यो वर्षको निम्ति उपलब्धि भन्ने हो भने यो मङ्गला साहना पुनर्स्थापना केन्द्रको निम्ति पनि जग्गा प्राप्त गरिसकेको अवस्था छ होइन जग्गा प्राप्त भइसक्यो जग्गा पनि भइसक्यो र अर्को के छ भने जुन हाम्रो के अरे हेलिकप्टरबाट उद्धारको कार्यक्रम उद्धारको लागि त्यो एकदमै खुसीको कुरा हो र हामी 196 मतलब गर्भवती महिलाहरूलाई उद्धार गर्न जीवन बचाउन सके र सबैभन्दा खुसीको कुरा के हो भने एकजना पनि केही डिस्टर्ब भएन सबलाई रेस्क्यु गरेर मतलब सही सुरक्षित र बच्चा र आमालाई एकजनाको पनि मृत्यु भएन सबैजना बाँच्नुभयो बच्चा र आमा दुईजना त्यो राष्ट्रपति के अरे महिला उसमा चाहिँ उत्थान कार्यक्रममा मैले यसैमा एउटा गुनासो के पनि छ भन्दाखेरि एकदम राम्रो काम छ यो त पुण्यको काम पनि हो आमा बच्चा एउटा परिवारलाई नै बचाउने काम हामी गर्छौँ होइन तर यहीँनिर यो त साङ्केतिक मात्रै भयो पर्याप्त भएन एउटा त जहाँ चाहिने यातायातको सुविधा पुगेको छैन भनेर हामीले बार लगाएछौँ ठिकै छ त्यो पनि त्यहाँ पनि पर्याप्त भएन थोरै भयो भन्ने यस्तो कुरा छ भने अर्कोतिर काठमाडौँकै 3 किलोमिटर 4 किलोमिटर पर जाने हो भने त्यहाँ पनि यातायात नपुग्ने एम्बुलेन्स पनि जान नसक्ने अवस्थाका ठाउँहरू पनि छन् कि भन्दाखेरि अलिकति त्यो बढाउनु पर्छ कि भन्ने माग छ जुन सकारात्मक पनि हो होइन यो माग सकारात्मक पनि सकारात्मक बढाउनु पर्छ त्यही मैले भने नि अघि कि महिला सशक्तिकरणमा चाहिँ अरू पनि बजेट अरू पनि कामहरू अरू पनि दायरा बढाउनु पर्छ र जुन तपाईँले भन्नुभयो कि हेलिकप्टरबाट उद्धार गर्ने त्यो चाहिँ मलाई लाग्दैन मन्त्रालयबाट सबै ठाउँमा भएको छ जति बेला कल आए पनि राति 12 बजे भए नि हाम्रो नेपाली सेनालाई धन्यवाद दिनुपर्छ कि जस्तो सुकै अवस्थामा के अरे मन्त्रालयको कार्यक्रम हो तर ल्याउने गर्ने त उहाँहरू नै हुने उहाँहरूलाई पनि म यहाँ मन्त्रालयको तर्फबाट र मन्त्रीको हैसियतको तर्फबाट नेपाली सेनाले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अस्ति मात्रै 4-5 दिन अगाडि जाजरकोटबाट सुर्खेत ल्याउँदै गर्दा एकदमै वेदर खराब थियो बच्चा हुने अवस्थामा भइसके थियो उहाँ त्यहाँबाट उद्धार गरेर राति मलाई सचिवजीले राति फोन गर्नुभयो बिहान साँझदेखि टेन्सन भइरहेको थियो के भयो के भयो तर राति ऊ गर्दाखेरि उहाँको बच्चा र आमा दुइटै सुरक्षित चाहे यो त एकदमै राम्रो काम छ एकदमै राम्रो अब यहीँ पनि एम्बुलेन्सको कुरा यो त्योसम्म चाहिँ अब महिला बालबालिका मन्त्रालयमा चाहिँ त्यो चिज पनि राख्नु पर्यो एम्बुलेन्सको पनि कतिपय गरिब त्यसमा हामी ध्यान दिन्छौँ एकदमै महिला लैङ्गिक समानता नीति 2077 आएको छ नि जुन यही वर्ष आयो नि यसमा यसको उद्देश्य र के काम भइरहेछ अलिकति यसमा लैङ्गिक हिंसामा परेका महिलाहरूलाई पीडितहरूलाई पुनर्स्थापनाका लागि पुनर्स्थापना केन्द्र स्थापना गर्ने तथा त्यस केन्द्रलाई अनुदान दिने जस्तै मङ्गला साहना दीर्घकालीन सेवा केन्द्र यस्तो छ अपाङको पनि छ यो महिला लैङ्गिकमा चाहिँ यो छ तर लैङ्गिक हिंसामा परेका पीडितहरूको उद्धार राहत तथा पुनर्स्थापनाका साथै क्षतिपूर्ति उपलब्ध गराउन कोषहरूको सञ्चालन गर्ने जस्तै लैङ्गिक हिंसा निवारण कोष यस्तो गरेर चाहिँ लैङ्गिक हिंसा अरू दिएको पनि छ जस्तो यो यो समानता नीतिले जुन रणनीतिहरू लिएको छ नि त्यो रणनीतिहरू लागू हुनको निम्ति त कार्ययोजनाहरू निर्माण हुनुपर्ने हजुर अब यो साल कार्ययोजनाहरू हामी बनाएर त्यसलाई कसरी अझै प्रभावकारी बनाउने त्यसमा चाहिँ यसले चाहिने एक किसिमले भन्ने हो भने नेपालभरि नै कसरी महिलाको हकहितमा एउटा लैङ्गिक समानताको निम्ति काम गर्ने भनेर यसले एउटा फ्रेमवर्कमा ल्याउँछ होला होइन मन्त्रीजी कस्तो लाग्छ तपाईँलाई यो एकदम यो नीति चाहिँ एकदमै फरक र नयाँ कुरा जुन मन्त्रालयले लिएर आएको छ नि हजुर त्यसले त दुर्गामी असर गर्छ जस्तो लाग्छ तर अब यो कार्ययोजना नै कहिले बन्छ भन्नेमा पनि होइन सुरु गर्छौँ यही सालमा सुरु गर्ने हो राज्य चाहिने अब महिलाका सवालमा गम्भीर छ भन्ने कुरा देखिन्छ संविधान हेर्ने हो भने हामीले कानुन पल्टाउने हो भने 33% महिलाको सहभागिताको सवालमा कुरा गर्ने हो भने देखिन्छ तर अघि नै हामीले चर्चा गर्यौँ कि 33% सहभागिता भनिरहेछ जुन हामीले चित्त बुझाएको छैनौँ हामी त समानुपातिक सहभागिता भनेको त 51% होला त्यही पनि 33% ठिकै छ अहिलेलाई भने चित्त बुझाइरहेछौँ तर बजेट विनियोजनको कुरा हेर्ने हो भने यसपालिको बजेट विनियोजन महिलाको लागि कति प्रतिशत भएको छ भन्दाखेरि 0.074% मात्रै भएको छ महिलाको लागि होइन जुन 1,20,00,000,000 रुपियाँ महिलाको निम्ति छुट्याएको बजेट छ र 1,20,00,000,000 कुरामा पनि यसपालि 6,00,00,000 चाहिँ बढाइएको रहेछ यो यो वर्ष चाहिँ त्यति बढाउँदाखेरि पनि 0.074% मात्र हारियो महिलाको चाहिँ बजेट आएको छ होइन र यति थोरै बजेटमा
जुन परिधिमा त जस्तो तपाईले जुन अहिले लिस्ट पढ्नु भयो त्यो त के अंश मात्रै हो र म बजेट भाषण सुन्दै थिए बजेट भाषण मैले नोट गर्न खोजेको यति धेरै फिरस्त छ नि यो वर्ष के गर्ने भन्ने कुरामा पुनर्स्थापना केन्द्र खोल्ने कि हैन यो राष्ट्रपति महिला उद्यमशीलता कार्यक्रम अन्तर्गत पनि सशक्तिकरणका कार्यक्रम देखले यति धेरै कार्यक्रम छन् त्यसै गरिकन हामीले यो सामाजिक कल्याणका समाज कल्याणका कुरा छन् पुनर्स्थापना केन्द्रका कुरा छन् विपद व्यवस्थापनका कुरा छन् विपन्न महिलाहरूका लागि यो विभिन्न किसिमको तालिमदेखि लिएर धेरै कुराहरू छ कि मन्त्रीज्यू भन्दाखेरि यो कुराहरू एकातिर गर्ने अर्कोतिर हाम्रो 1,20,00,000,000 पनि महिलाको निम्ति छुट्याएको बजेट भनेको 25,00,000,000,000 हाराहारीमा होला भन्दाखेरि के हुन्छ होला त यसले अनि राज्य कसरी गम्भीर छ भन्ने हामीले होइन गम्भीर छ राज्य गम्भीर नभएको होइन गम्भीर छन् त्यही म अघि पनि भने फेरि पनि भन्छु कि बजेटको अलिक कमी भयो जस्तो अब अरू पनि मन्त्रालय अरू पनि विषयहरूमा महिलाको बजेट छ छुट्टै जस्तो अब नगरपालिकाहरूमै ज्यादा 33% त महिलाको बजेट छ नि त त्यहाँबाट 33% खर्च गर्न सकिन्छ नि तर त्यहाँ अलिकति इमान्दारी भइदिनु पर्यो जुन पनि नगरपालिका अफिस जहाँ पनि मन्त्रालय त्यहाँबाट पनि महिलाको छ नि छुट्याएको महिलाले स्पेसली बजेट कम भयो नभएको होइन अझै 33% जुन हामी 51%को अहिले कुरा नगर्दा पनि 33%कै लागि पनि बजेट पर्याप्त भएन जस्तो यही अर्को कुरा पनि जोडेँ मैले जस्तो हामीले यदि नेपाल सरकारको नीति हेर्ने हो भने कुल बजेटको जति पनि हाम्रो बजेट छ कुल बजेटको 38% हाराहारीको बजेट चाहिँ लैङ्गिक मैत्री बजेट हुनुपर्छ है लैङ्गिक मैत्री भनेको यस्तो बजेट खर्च गर्ने प्रक्रिया जसले महिलालाई फाइदा पुगोस् भन्ने कुरा प्रष्ट गरेको छ तर अर्कोतिर साँच्चै त्यो भएको छैन के भएको छ भन्ने कुरामा हामी के अनुगमन गरेर जवाफ दिने अनुगमन भइरहेछ र गर्ने पनि सरकारको त्यो नीति छ त्यसमा भइरहेको छ कि छैन अनुगमन र कार्यक्रम जब भएर आउँछ जब अन्तिम भनौँ न अब क्लोजिङको टाइम हुन्छ त्यति बेलाको रेकर्ड चाहिँ हामी हेर्छौँ र त्यसमा महिला लैङ्गिक के अरे समानताका बजेट खर्च भयो कि भएन बजेट अनुसारमा जुन दिएको छ कि 80% खर्च हुन्छ जस्तो गत वर्षको बजेट हेर्ने हो भने हामीले 38.16% कुरा गर्ने 5,82,72,00,000 5,62,72,26,24,000 रुपियाँ चाहिँ नि लैङ्गिक मैत्री बजेट रहेछ कि तर पनि यदि परिणाम हेर्ने हो भने त धेरै प्रश्न उठाउने ठाउँ छ नि त मन्त्रीज्यू हो त्यसमा अलिकति हामीले मन्त्रालयले अनुगमन मात्रै गर्न सक्छ एकदम सक्छ र म तपाईँले यहीबाट प्रतिबद्धता पनि गर्न चाहन्छु सम्पूर्ण महिला साथीहरूलाई र यहाँबाट आफ्नो नागरिक समाज जो सबै महिलामाथि जुन चिन्तित हुनुहुन्छ महिलामाथि महिलै चिन्तित भएर मात्रै पनि भएन सबैजना चिन्तित हुनुपर्छ त्यही भएर म यहाँ के भन्न चाहन्छु भने जुन बजेट अनुगमनको कुरा छ त्यो चाहिँ यो महिला मन्त्रालयबाट चाहिँ हाम्रो मन्त्रालयबाट हुनुपर्छ र यो साल म त्यो चिजलाई एकदमै तारोत्राका साथ के अरे यो चिजलाई चाहिँ बढाउँछु एउटा नयाँ कुरा हुन्छ यदि यो लैङ्गिक मैत्री बजेटको अनुगमन मन्त्रालयले होइन एउटा सुरुवात गरिदिएदेखि एकदम गजबको एउटा दृश्य चाहिँ अगाडि आउँछ जस्तो मलाई लाग्छ अर्को एउटा महत्त्वपूर्ण कुरा मन्त्रीज्यू के भन्दाखेरि पहिला जब यो संहितामा राज्य गएको थिएन त्यति बेला हामीले केन्द्रको हाम्रो महिला मन्त्रालयले तलसम्म महिलाका सम्बन्धमा हामी माथिसम्म जोडिने अवस्था थियो तर अहिले यो प्रदेशको संरचना निर्माण भइसकेपछि हामी तलसम्म छैन त्यो आवश्यकता महसुस भइरहेछ हामीलाई पनि होइन अब यसमा क्याबिनेटको कुरा छ नीति बनाउ के अरे ऊ बनाउने नियमावली बनाउनु पर्छ संविधानमा यो छैन कि नराख्ने तर स्थानीयलाई दिएपछि महिला विभाग एउटा गयो महिला अधिकृत एउटा छन् कानुन जुन उपमेयरहरूलाई चाहिँ न्यायिक समितिका अध्यक्ष हुनको कारणले उहाँ संयोजक अनि एक एकजना महिला अधिकृत त्यहाँ गाउँपालिका नगरपालिकामा महिला हिंसामा परेको महिला पीडितहरू त्यहाँ गएर आफ्नो कुरा राख्न तर त्यहाँ के भयो भने अलिकति प्रभावकारी भएन कि जस्तो म मन्त्री नहुँदै पनि यहाँ नआउँदै पनि महसुस गरेको थिएँ किनभने सबैजना जिल्लाको जुन छ खोजिरहेको छ महिला विकास अफिस कहाँ गयो जस्तो सामाजिक विकास मन्त्रालय खोल्ने जुन प्रावधान छ नि त्यो प्रावधानलाई पनि सबै प्रदेशले अथवा स्थानीय तहले चाहिँ स्वीकार नगरेको अथवा नराखेको अवस्था छ भन्दा महिलाको मुद्दा चाहिँ तल तहदेखि कसरी माथिसम्म आउने अब यो प्रदेशमा यदि मन्त्रालयले यहाँहरूको मन्त्रालयले हामी त्यसबारेमा केही गर्छौँ भन्दाखेरि फेरि यो संहितामा हस्तक्षेप भनेर पनि कतिले भनेका छन् होइन हस्तक्षेप गर्दैन हामी संहितामा हस्तक्षेप पनि हुँदैन हस्तक्षेप कहाँ हुन्छ भने कटौती गर्नुहुन्छ त हस्तक्षेप हुन्छ अलिकति दायरा बढाए सुविधा बढाए भने
के हस्तक्षेप हुन्छ बुझ्नेले बुझिदिनु पर्यो प्रदेशमा मन्त्रीजीहरू मुख्यमन्त्रीजीहरू बुझ्नु पर्यो कि सङ्घबाट यदि थप अफिस भइरहेछ थप सुविधा महिलाले पाइरहेछ भने बालबालिकाले पाइरहेछ भने ज्येष्ठ नागरिकले पाइरहेछ भने पीडित केही पनि विषयको पीडितले पाइरहे राम्रो तर यो महिलाको जुन छ नि त्यो मैले फेरि पनि भन्छु यो आवश्यकता छ र म यसमा वर्क गर्छु कतिको सफल हुन्छु कतिको त्यो होइन प्रयास गरे भने पक्कै सफल हुन्छ तर मेरो प्रयास हुन्छ कि त्यो चाहिँ जरुरी जस्तो लागिरहेछ महिला विकास जिल्ला जिल्लामा किनभने धेरै साथीहरूलाई थाहा पनि छैन कि यो हटेको छ भनेर होइन तर यस्तो अवस्थामा अब हट्यो किन हटाउनु भयो अब उहाँहरूले केही सोचेरै हटाउनु भयो होला तर यति प्रभावकारी हुँदैन स्थानीयमा कस्तो छ भने अब यस्तो छ नि प्रदेशको हामीले अहिले त प्र्याक्टिस पनि छैन नि अहिले त हुँदै गइरहेछ नि अहिले 10-5 वर्ष लाग्छ नि प्रदेशको स्थानीय र सङ्घ थियो तर प्रदेशको त हाम्रो अहिले नयाँ छ 4 वर्ष भयो त त्यहाँ त सबैजनालाई जाने कसरी गर्ने के गर्ने त्यो थाहा पनि भएन धेरैलाई प्रदेश अफिसमै जाउँ कि प्रदेशको मन्त्रालयमा जाउँ कि त्यस्तो छैन डाइरेक्ट मन्त्रालय यस विषयमा बहस सुरु भइसकेको छ चाहिन्छ जोड्ने कुरा त चाहिन्छ है भनेर उहाँ मन्त्रालयका साथीहरूले पनि भन्नुभयो कि यो धेरै फोन आउँछ इभन यहाँसम्म कि सिडिओ साहबहरूले पनि कल गरेर मन्त्रालयमा के कसो के गर्ने कसरी गर्ने हामीलाई काम गर्न अलिकति अप्ठ्यारो भयो सिडिओ साहबहरूसँग पनि आइरहेछ कि जिल्लामा हुँदा हामीले सजिलो थियो कुनै पीडित आयो भने महिला विकासमा जानु भने चाहिँ एकदमै आसान थियो तर अहिले के भएछ धेरैजसो नगरपालिकामा मैले हिजो मात्रै फोन गर्दाओर्दा पत्ता लगाउँदा महिला अधिकृत पनि हुनुहुन्न त्यहाँ त हामी थप गर्छौँ त्यसको लागि त केही छैन त्यसलाई त थप गरेर पठाउने हो तर त्यहाँ चाहिँ चाहिन्छ मैले महसुस गरेको त्यसमा म वर्क गर्छु अब आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेका छौँ यो देशमा महिलाको समग्रतामा विकास नभए देश समृद्धिको बाटोमा नजाने कुरा निश्चित भइसकेको छ तर पनि राज्यको साधन स्रोतमा महिलाको कति हस्तक्षेप छ अथवा उनीहरूको निम्ति कति पुगेको छ भन्ने विषयमा आज हामी प्रश्न उठाउँदै कुराकानी गरिरहेका छौँ र हामीसँग मन्त्री चन्दा चौधरी हुनुहुन्छ मन्ज्यू अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ होइन एउटा समसामयिक प्रश्न सोध्न मन लाग्यो के भन्दाखेरि अहिले यो देशमा बाढी पहिरो होइन प्राकृतिक प्रकोपले देश हल्लेको छ एकदमै आक्रान्त छ अर्कोतिर कोभिडको समस्या पनि छ र यो अप्ठ्यारोको बिचमा पनि महिलाहरू अझ बढी जोखिममा हुन्छन् महिलाहरूको गर्भवती अवस्था उनीहरूको महिनावारीको अवस्था सुत्केरी भएको अवस्था सानो बच्चा आफूसँग भएको अवस्थाले गर्दा यो विपदमा महिलालाई छुट्टै गरिकन हेरिनुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ तर मन्त्रालयको उपस्थिति कतै देखिएन है भन्ने व्यापक गुनासो छ कसरी मन्त्रालयको उपस्थिति देखिन्छ आकस्मिक बैठक बोलाउनु भयो सम्माननीय प्रधानमन्त्रीज्यू यही विषयमा जुन हाम्रो जोखिममा पर्ने महिलाहरू जुन हाम्रो समिति नै छ नि के अरे उद्धार गर्ने हजुर विपद व्यवस्थापन समितिकै मिटिङ बोलाउनु भएको थियो मन्त्रीजीहरू सबैजना प्रधान सेनापतिजी तर मिटिङ बस्ने निर्णय गर्ने अनि प्रक्रियाको सुरुवात गर्ने उता कति क्षति भइसक्यो होइन जबकि यो त पहिला नै भनिएको थियो कि अब यस्तो हुँदैछ तयारी छ नभएको होइन सबैजना हाम्रो आर्मीको साथीहरू सबैजना पुग्नु भयो अब यो कस्तो रहेछ भने आकस्मिक रहेछ नि मौसम होइन तयारीमा छ सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो कि सारा चिज रेडी अनि प्रधान सेनापतिले भन्नुभयो कि रेडी पनि थियो छ नभएको होइन तुरन्त हेलिकप्टर लिएर पुग्ने खाद्यान्न पनि हाम्रो छ कपडा लत्ता ब्ल्याङ्केट टेन्ट त्रिपाल सबै छ स्टक छ तर महिलालाई आवश्यक पर्ने कुरा महिलालाई आवश्यक पर्ने हिजो हामीले पनि भने सम्माननीय प्रधानमन्त्रीजीले सबभन्दा पहिला बालबालिका महिला ज्येष्ठ नागरिक र अपाङ उहाँहरूलाई पहिला तपाईँ उद्धार गर्नु भनेर एकदम निर्देशनै दिनुभयो र आर्मी साथीहरूलाई पनि धन्यवाद दिनुभयो र त्यो जोखिममा निकाल्ने जुन जाने सबैजनाले धन्यवाद पनि दिनुभयो पुऱ्याउनु भयो ल्याएको पनि छ तर कस्तो भयो भने त्यहाँ के भन्नुभयो भने कि अब धेरैजना हुन्छ होइन त्यो भिडमा जब पहिरो जान्छ बाढी हुन्छ त्यति बेला त पुरै भिड जस्तो हुन्छ त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो कि अरूलाई भाग्नुहोस् हट्नुहोस् भन्नु तर बालबालिका महिला अपाङ र ज्येष्ठ नागरिकलाई तपाईँहरू पहिला हेलिकप्टरमा राख्नु पहिला उद्धार गर्नु र उहाँहरूलाई चाहिने चिज दबादेखि लिएर उहाँहरू नित्य खाने दबाईदेखि लिएर खानादेखि उहाँहरूले के आवश्यकता छ त्यो दिनु र आजैदेखि सारा सामान सारा चिज प्याक गरी ओर्ने ओछ्याउनेदेखि लिएर कपडादेखि लिएर खानादेखि लिएर दुधदेखि लिएर काम सुरु भइसक्यो सारा चिज म यहीँबाट भन्न चाहन्छु विपद व्यवस्थापन समितिको बैठक पछिको तयारी पुरै छ अझै तयारी पनि थियो स्टक थियो तर तपाईँले के भन्न चाहन्छ यो पनि हामीले बुझ्नुपर्छ बुझिदिनु पर्छ मान्छेले के अरे खालि विरोधै गरेर पनि भएन कस्तो भने अब मौसम खराब छ होइन
हेलिकप्टर रेडी छ, उहाँको आयो प्रधान सेनापतिजीको कि हाम्रो आर्मीहरू हेलिकप्टर एकदम रेडी छ, तर उड्ने कसरी, मौसम यति खराब हुन्छ, यति पानी परिरहन्छ कि हामी चाहेर पनि त्यहाँ जान मिल्दैन। तर पूर्व तयारीका कुराहरू त माता हामी चुकेकै हो नि, पूर्व तयारी कस्तो गर्ने, किनभने विकसित देशहरूमा पनि यस्तै किसिमको विकराल अवस्थामा उनीहरूले यति धेरै क्षति बेहोर्नु पर्दैन, हामी पूर्व तयारी पहिलादेखि गरेर बस्छौँ, पूर्व तयारी, हामी चाहिँ समस्या परेपछि दौडिन्छौँ, त्यो फरक चाहिँ छ। होइन, पूर्व तयारी पनि छ, पूर्व तयारी जस्तो सबै चिज रेडी राख्ने त्यसमा गर्ने। अर्को के छ भने, जस्तो मैले पर साल नै उहाँ सिन्धुपाल्चोकमा जुन दिन 30 बगेको थियो नि, त्यो दिन म तुरन्तै भोलिपल्टै टेन्ट र त्रिपाल लिएर पुगेँ थिएँ। त्यति बेला मैले के पाएँ त्यहाँ कि उहाँहरूलाई हटाइदिनु न, किन नहटाउनुहुन्छ, अनि त्यहाँ नगरपालिकाकै साथीहरूले भन्नुभयो, मेयर आउनुभयो, त्यो वडा अध्यक्षहरू सिडिओ साहब कि उहाँहरूलाई पहिला हटाइदिउँ भने आउनु नै हुन्न अरे, मान्नुहुन्न। मैले हिजो त्यो कुरा राखेको थिएँ कि उहाँ ज्येष्ठ नागरिक महिला बालबालिकालाई यस्तो बेलामा त पहिरो जान्छ, पहिल्यै सदरमुकामतिर माथितिर स्कुलमा या कहीँ राखिदिए भने अनि खानाको सुविधा गरिदिने, फेरि मान्नु पर्यो नि त मान्छे। अब समसामयिक प्रश्नबाट फेरि म महिलातिर फर्केँ, अन्तिम प्रश्न के भन्दाखेरि, अब आगामी वर्षमा चाहिँ मन्त्रालयले के गर्दैछ भन्ने कुरामा तिनवटा महत्त्वपूर्ण कुराहरू मन्त्रालयले गर्ने हामीलाई जानकारी भएको छ। एउटा त महिला सशक्तिकरणको कार्यक्रम जुन राष्ट्रपति महिला उद्धार कार्यक्रम अन्तर्गत पनि पर्छ, अर्को कुरीति विरुद्धको अभियान हामी ल्याउँछौँ भनेर मन्त्रालयले हामीलाई जानकारी दिएको छ भने, अर्को चाहिने यो संरक्षण र उद्धार गर्ने जुन कार्य छ त्यसलाई सशक्त रूपमा अगाडि लाने भनेर तिनवटा मूलभूत लक्ष्य जोडेका धेरै लक्ष्यहरू त हुन्छन्, तर यो तिनवटा चाहिँ महिलाको सबभन्दा कसरी गर्ने तयारीमा हुनुहुन्छ त्यति फर्स्ट फाइल नै साइन गरेको त्यही महिला कुरीति विरुद्धको 5 अभियान जुन हामी सङ्घ प्रदेश र स्थानीय तिनैजनाको समन्वयमा मिलेर त्यस चिजलाई कसरी कुरीतिहरूलाई अन्त गर्ने भनेर, अब पहाडमा कस्तो छ, हिमालमा कस्तो छ, मधेसमा कस्तो छ, त्यही हिसाबले काम गर्ने। र अर्को जुन महिला सशक्तिकरणको कुरा छ, हामी तयारीमा छौँ र यसपालि अझै पनि प्रभावकारी, अझै पनि पहिलाको डाटा हेर्दा यो सालको डाटा अलिकति फराकिलो र अलिकति बढी नै महिलाहरू कम्फर्टेबल भएको चाहिँ म यहाँलाई चाहिँ त्यो तयारीमा छु, त्यो कम्फर्टेबल महसुस होस् मेरो कार्यकालमा। र हामी सबै पुरै सचिवजी लगायत जुन हाम्रो टिम छन् मन्त्रालयको सबैजना मिलेर यो चिजमा चाहिँ एकदमै सिरियस छु र यो सिरियसनेसलाई चाहिँ हामी कार्यमा उतार्ने चाहिँ म प्रतिबद्धता गर्नु। हजुर, धन्यवाद मन्त्रीज्यू, भर्खरै आउनुभएको छ होइन, त्यही पनि महत्त्वपूर्ण कुराहरूको जानकारी दिनुभएको छ। निश्चय पनि फेरि बिचमा के गर्नुभयो भनेर फेरि पनि हामी कुराकानी गरौँला। आजको यो समय र विचारको निम्ति धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि, नेपाल टिभीको सम्पूर्ण तपाईँको टिमलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र मन्त्रालयको तर्फ। संविधानले हामीलाई जुन मार्गनिर्देशन गरेको छ त्यो एउटा दरिलो पृष्ठभूमिमा उभिएर आज हामी महिला अधिकार र महिला सशक्तिकरणका कुरा गरिरहेका छौँ। तथापि यो कुरालाई चिर्न अथवा भनौँ समाजमा विद्यमान कुरीतिहरूलाई चिर्दै महिला सशक्तिकरणलाई स्थापना गर्न त्यति सजिलो छैन। तथापि हामी एउटा लामो सङ्घर्ष गरेर अगाडि बढि नै रहेका छौँ। तर यहीँनिर राज्यले जुन महिलाको निम्ति लगानी गर्नुपर्ने हो त्यो लगानीमा यदि हामीले स्रोत साधनका सन्दर्भमा कुरा गर्ने हो भने अझै पनि हामीले प्रश्न उठाइ नै रहेका छौँ। त्यसैले एकातिर दुर्गामी रूपमा सोच परिवर्तनका सन्दर्भहरू, जनचेतनाका कुराहरू महत्त्वपूर्ण छन् भने तत्कालीन रूपमा राज्यले हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै यसमा अझ बढी साधन स्रोतको लगानी गर्नुपर्छ भन्ने जबरजस्त आवाज हरेक क्षेत्रबाट उठेकै छ। हस् त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि पनि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस् त, नमस्ते।